पानी एकदमै ठुलो परिरहेछ। झरीको बेलामा त गीत पो गाउनु मन लाग्यो। राममणि साथी, के छ हालखबर? पानी भव्य परिरहेछ। अहिले चाहिँ अलिक पानी कम हुँदै गइरहेछ। तर कत्रा रमाइलो हुँदो रहेछ पानी पर्दाखेरि चाहिँ। हल्का गर्मी भइरहेको थियो, शीतल भयो।
रिनाले पनि हेर्दै रहेछ त ल अब चाहिँ पानी रोकियो जस्तै छ अघि ठुलो भइरहेको थियो अहिले त सानो भइरहेछ अब पानी रोकिन्छ होला